थाई नेपाली संघ केन्द्रीय बौद्ध विभागबाट आयोजित गरिएको जुम अनलाइन धर्मदेशना एवं ध्यान भावनामा उपस्थित हुनुभएका सज्जनवर्ग योगी उपासक उपासिकाहरू र फेसबुक लाइभबाट धर्म श्रवणार्थ उपस्थित हुनुभएका सम्पूर्ण सज्जनवर्ग उपासक उपासिकाहरूप्रति दिनानुदिनको मङ्गल मैत्रीको शुभकामना व्यक्त गर्दै आजको धर्मदेशनालाई प्रारम्भ गर्नुभन्दा अघि चार आर्य सत्य धर्मका मालिक भइबक्सिनु भएको वहाँ अरहङ समाज सम्बुद्ध भगवानलाई शिरो पर धारण गरी ढोक वन्दना गरौँ। सुगतं सुगतं सेठं कुशलं कुशलं जहं अमतं अमतं सन्तं असमं असमं ददं शरणं शरणं लोकं अरणं अरणं करं अभयं अभयं ठानं नायकं नायकं नमे। सुगतं सुगतं सेठं सुगतं उत्तम राम्रो असल वचन मात्र बोल्नु हुने सुगतं उत्तम भएको निर्वाणतिर लाग्नु भएको सेठं विशेष रूपमा प्रशंसनीय तथा उत्तम भई बक्सिनु भएको कुशलं कुशलं कुशल कुशललाई जहं त्यागी सक्नु भएको अमतं मृत्यु हुनुबाट रहित भई बक्सिनु भएको अमतं अमृत निर्वाणले परिपूर्ण भई बक्सिनु भएको सन्तं क्लेशको डाह शान्त गरिसक्नु भएको असमङ शिलादि गुणले अतुल्य भई बक्सिनु भएको असमङ लौकिक धर्मसँग सम्मान नभएको मार्ग फल तथा निर्वाणलाई ददङ देशना ज्ञानद्वारा दिनुहुने शरणङ सत्व प्राणीहरूको शरण आधार भई बक्सिनु भएको लोकङ तीन लोकलाई शरणङ जानी बुझिसक्नु भएको अरणङ क्लेश रूपी धुलोबाट मुक्त भई बक्सिनु भएको अरणङ विनय प्राणीहरूसँग भएको क्लेश रूपी धुलोलाई करङ मुक्त नाश गराइदिनु हुने अभयङ जाति आदि रहित भई बक्सिनु भएको अभयङ भयबाट पनि रहित भई बक्सिनु भएको ठानङ निर्वाणमा नायकङ पुर्याइदिनु हुने नायकङ तीन पुद्गलहरूको नायक हुनु भएको भन्थे भगवानलाई अहङ म शिष्यले नमे नमामि ढोक वन्दना गर्दछु भन्थे भगवान। श्रद्धेय भन्तेजु लगायत सम्पूर्ण भिक्षु सङ्घहरूको शील समाधि र प्रज्ञा गुणहरूलाई स्मरण गर्दै वन्दना। आभूसो लगायत सज्जनवर्ग दानीदाता उपासक उपासिकाहरूप्रति दिनानुदिनको मङ्गल मैत्रीको शुभकामना व्यक्त गर्दै आजको धर्मदेशनालाई प्रारम्भ गरौँ। त आजको धर्मदेशनाको शीर्षक हो रोज न जान्यो भने मात्र सक्कली पाइन्छ। रोज न जान्यो भने मात्र सक्कली पाइन्छ। त प्राय सबैले सामानहरू किन्दा होस् कुनै पनि वस्तुहरू लिँदा होस् हरेकलाई नक्कली र सक्कली के मनपर्छ त भन्दा सबैलाई सक्कली नै मनपर्ने गर्छ। कुनै पनि चिज वस्तु किनेर आएपछि हरेकको इच्छा हुन्छ कि मैले सक्कली नै किनौँ राम्रै किनौँ। त कहिलेकाहीँ त्यो चिज वस्तुको ज्ञान नहुँदा नक्कलीमा पनि पर्न पुगिन्छ फसिन पुगिन्छ। त्यही भएर त्यो लोकमा पनि त्यति चिज वस्तुहरू किन्नुभन्दा अगावै तपाईँ हामीहरूले आफूले किन्ने चिज वस्तुहरूको विषयमा बारेमा केही कुरा जानिरहनु पर्ने हुन्छ बुझिरहनु पर्ने हुन्छ। जान्नेको छ बुझेको छ भने ठगाई खाइँदैन। यदि जान्नेको छैन बुझेको छैन भने ठगाई खान पुगिन्छ फसिन पुगिन्छ। त त्यस्तै जस्तो हामीहरूले विभिन्न सामानहरू किन्दाखेरि पनि नक्कलीमा परियो भने हाम्रो मन कस्तो हुन्छ त भन्दा किनेर आउँदा हामीलाई थाहा हुँदैन ज्ञान हुँदैन। घरमा उक्त सामान ल्याएर चाहिँ घरका कुनै सदस्यलाई चाहिँ त्यो सामानको बारेमा ज्ञान छ थाहा पाएका छन् र उहाँहरूले ओहो यो सामान त नक्कली हो नि तपाईँ त नक्कलीमा फसिनु भएछ नि भनेर यदि भनिदिए भने मन कस्तो हुन्छ त भन्दा मन खिन्न हुन्छ। ओहो मैले त सक्कली भनेर किनेको हेर त म त नक्कलीमा पो फसिएछु त भनेर मन खिन्न हुन्छ। त्यस्तै जस्तो सज्जनवर्ग योगीहरू हो
लोकोत्तरको क्षेत्रमा पनि अद्वितीय भइबक्सिनु भएको समाज सम्बद्ध भगवानले पारमिता गुणधर्महरूलाई पूरा गरेर पञ्च महापरित्यागहरूलाई त्याग गरेर 10 पारमिता, 10 उपपारमिता, 10 प्रमथ पारमिता भन्ने 30 पारमिताहरूलाई पूर्ण गरेर 4 असंख्य 1 लाख कल्पसम्म जम्मै 30 पारमिताहरूलाई पूर्ण गरेर जुन बुद्ध शासन रूपी सुपरमार्केट खोल्दै जानुभएको छ। हजुरहरूलाई खुद्रा बेच्ने पसलमा किन्ने रहर हुन्छ कि सुपरमार्केटमा किन्ने रहर हुन्छ? हिजो आज जो कोहीलाई पनि सुपरमार्केट नै ताक्ने गर्छन्, खुद्रा पसल त्यति रुचि लाग्दैन। किन त भन्दा सामान पनि रोज्न पाइँदैन, एउटादेखि दुईटा माग्न पनि अप्ठ्यारो। सुपरमार्केटमा हो भने छानी छानी रोजी रोजी त्यसमा पनि भएन भनेर रकम पनि लेखिदिएको छ। आफूलाई मन लागेको चिजवस्तु रोजेर छानेर लिन पाइने हुँदाखेरि हिजो आज प्रायले सुपरमार्केटमा शपिङ गर्न रुचि मान्छ। त्यस्तै जस्तो लोकमा अद्वितीय भइबक्सिनु भएको समाज सम्बद्धले पनि तपाईँ हामीलाई बुद्ध शासन भन्ने ठुलो शपिङ मल खोल्दै जानुभएको छ। बुद्ध शासन रूपी शपिङ मलमा विभिन्न प्रकारका आइटमहरू राखिएको छ सज्जनवर्गहरू हो। जस्तो हजुरहरूले लोकको शपिङ मलमा गएर हेर्दाखेरि नुनदेखि सुनसम्म एकै ठाउँमा भनेको देख्नुहुन्छ नि, ताकि कुनै पनि चिजको निम्ति अर्को ठाउँ जान नपरोस्। त्यस्तै जस्तो भगवान शास्त्रले पनि बुद्ध शासन रूपी सुपरमार्केटलाई खोलिदिनु भएको छ र त्यहाँ विभिन्न आइटमहरू, विभिन्न परिष्कारहरू राखिदिनु भएको छ। कसलाई के मनपर्छ त भगवान शास्त्रले राख्नुभएका त्यति विभिन्न आइटमहरू के हुन् त भन्दा रूप राम्रो हुने कारण, दीर्घायु हुने कारण, अल्पायु हुने कारण, उच्च कुलमा जन्मिने कारण, नीच कुलमा जन्मिने कारण, रोगी हुने कारण, निरोगी हुने कारण, त्यस्तै गरिकन धनी हुने कारण, गरिब हुने कारण, सुगति स्वर्गलोकमा पुगिने कारण, ब्रह्मलोकमा पुगिने कारण। यति मात्र होइन सज्जनवर्गहरू हो, सबसे टपमा, सबसे हाइटमा के पनि राखिदिनु भएको छ त भन्दा अमत भन्ने मर्नु नपर्ने रे सज्जनवर्गहरू हो। मर्नु नपर्ने भनेको के हो त भन्दा निर्वाण। त भगवान शास्त्रले विभिन्न प्रकारको आइटमहरू राखिदिनु भएको छ, विभिन्न प्रकारका चीज वस्तुहरू राखिदिनु भएको छ बुद्ध शासन भन्ने सुपरमार्केटमा। त तपाईँ हामीहरूले त्यहाँ गएर शपिङ गर्नुपर्ने हुन्छ। के गर्नुपर्ने हुन्छ? शपिङ गर्नुपर्ने हुन्छ। शपिङ गर्न जाने कि नजाने? हजुरहरूलाई शपिङ गर्न मन पर्छ कि पर्दैन? के भन्नुहुन्छ? शपिङ गर्न जाने कि नजाने? जाने। त शपिङ गर्न जाने हो भने अब हामीले के बोकेर जानु पर्यो त? शपिङ गर्नको निम्ति नभई नहुने पैसा, नगद। हाम्रा थाई नेपाली उपासक उपासिकाहरूको थाई भाषामा के नुङ भन्छ है? नुङ नभई नहुने। नुङमै मी भन्यो भने त सिद्धियो, कसरी शपिङ गर्ने? होइन त? त नुङ चाहियो। हाम्रा नेपालका दाताहरूको निम्ति ढेवा चाहियो। त ढेवा नगदै छैन, किन्न सक्दैन। त सुपरमार्केटमा गएर शपिङ गर्नको निम्ति तपाईँ हामीलाई पैसाको, आर्थिकको जति आवश्यकता हुन्छ, आर्थिक छ भने मात्रै त्यो चीज वस्तुलाई किन्न सक्छौँ। त्यस्तै जस्तो भगवान शास्त्रले स्थापना गरेर जानुभएको बुद्ध शासन भन्ने जुन सुपरमार्केट छ, यसमा पनि त्यति चीज वस्तुहरूलाई किन्नको निम्ति पैसाको यानि आर्थिकको आवश्यकता पर्छ रे सज्जनवर्गहरू हो।
आर्थिक छैन भने भगवान शास्ताले स्थापना गर्नुभएको खोलेर जानुभएको यो ठुलो सुपरमार्केटमा टुलु टुलु हेर्नु सिवाय ती चीज वस्तु किन्न सकिँदैन अरे। कस्तो त भन्दा लोकको उदाहरणबाट भन्नुपर्दा पैसा पनि विभिन्न प्रकारका छन्। थाईले बाट भन्छ, अमेरिकाले डलर भन्छ, कसैले पाउँ भन्छ, कसैले चेट भन्छ, कसैले नेहरू भन्छ, कसैले भारू भन्छ। विभिन्न प्रकारले बोलाउने गर्छन्, भन्ने गर्छन् भने त्यो पैसाको मूल्य पनि विभिन्न प्रकारको छ। मानिलिउँ उदाहरणको निम्ति नेपालबाट कुनै पनि व्यक्ति विदेश घुम्न भ्रमण गर्न जाने रहर छ भने उसले नेपाली 10 लाख बोकेर विदेश भ्रमण गर्न पाउँदैन। उसले तो नेपालीलाई के गर्नुपर्ने हुन्छ त भन्दा डलरमा चेन्ज गर्नुपर्ने हुन्छ, कन्भर्ट गर्नुपर्ने हुन्छ, अनि मात्रै त्यो उसले इच्छा गरेको देशमा घुम्न पाउँछ। यो तपाईँ हामीहरूले भोगिरहेको देखिरहेकै कुरा हो, अनुभव गरि नै रहेका छौँ। भनी 10 लाख बराबरको फेरि डलर सार्दाखेरि 10 लाखै पाइन्छ त? पाइँदैन। 10 लाख बराबरको हिजो आज जे जति रेट चलिरहेको छ त्यही अनुसारले कन्भर्ट गरेर दिइदिन्छ अनि उक्त रकम बोकेर त्यो सहर त्यो देशमा घुम्न जानुपर्ने हुन्छ। भनी यहाँ हजुरहरूलाई म 4 प्रकारको पैसाको उदाहरण दिन चाहन्छु। 1 नम्बरमा भयो डलर, 2 नम्बरमा भयो थाई बाट, 3 नम्बरमा भारू, 4 नम्बरमा नेहरू। जम्मै पैसा 4 प्रकारको। 4 प्रकारको पैसामा त्यो रकम अनुसारको पाउने पैसा फरक भए जस्तै बुद्ध शासन रूपी सुपरमार्केटमा तपाईँ हामीहरूले शपिङ गर्न जाँदा पनि 4 प्रकारको श्रद्धा रूपी पैसा चाहिँ लिएर जानुपर्छ। के को पैसा? श्रद्धा रूपी पैसा चाहिँ लिएर जानुपर्छ। अनि मात्रै बुद्ध शासन रूपी सुपरमार्केटमा तपाईँ हामीहरूले ती चीज वस्तुहरूलाई खरिद गर्न सक्छौं, किन्न सक्छौं। किन्दाखेरि त्यहाँ सक्कली र नक्कली छुट्याउनु पनि पर्ने हुन्छ। छुट्याउन जानिएन भने नक्कलीमा फसिन पुग्छ। 4 प्रकारको श्रद्धा रूपी पैसा बोकेर कहाँ जाने त भन्दा बुद्ध शासन भन्ने सुपरमार्केटमा जाने सज्जनवर्गहरू हो। 4 प्रकारको पैसा भनेर श्रद्धा रूपी पैसा भनेर केलाई भन्न चाहेको त भन्दा भगवान शास्त्रले श्रद्धा 4 प्रकारको छ भनेर उपदेश गर्नुभएको छ। श्रद्धा जम्मै 4 प्रकारको। नम्बर 1 मा पश्चाद श्रद्धा रे सज्जनवर्गहरू हो। पश्चाद श्रद्धा भनेको यो चाहिँ कस्तो हुन्छ त भन्दा कमजोर भएको, दरिलो नभएको, मखाइ मेरे धरा भन्छ है। कस्तो त भन्दा नेहरू पैसा जस्तो रे। त यो श्रद्धा चाहिँ कसरी उत्पन्न हुन्छ त भन्दा ती व्यक्तिहरूको हाउभाउ, आकार प्रकार, बसाई उठाई, लगाई, खुवाई, हिनाई, बोलाई आदि इत्यादि बाहिरी चीज वस्तुलाई हेरेर उत्पन्न हुने श्रद्धा। र कसैले कसैको विषयमा गुणगान गरिदिए भने आफ्नो ज्ञानले छानबिछान नगरिकन अरूको वचनमा टुङ्गेर चाहिँ विश्वास गर्दिने। दान गर्दाखेरि पनि आफ्नो ज्ञानले छानबिछान नगरिकन अरूले ल मैले त फलाना ठाउँमा दान गरे भन्ने बित्तिकै हो र म पनि गर्छु है भनेर अरूको वचनमा अरूले भनेको भरमा चाहिँ विश्वास गर्ने पश्चाद श्रद्धा। डरो नभएको, कमजोर भएको, अरूको वचनमा टुङ्गिने, आफ्नो ज्ञान बुद्धिले केही पनि विवेक नगर्ने, अरूले राम्रो छ भनिदियो भने राम्रो छ भनेर दान पनि गरिहाल्ने, श्रद्धा पनि राखिहाल्ने। कसैले चाहिँ उसको हाउभाउ, आकार प्रकार अलिकति चेन्ज पायो, परिवर्तन भएको पायो र अस्ति हामीले दान गरेको ठाउँ छ नि, त्यहाँ हामीले दान गरेको त बेकारै भएछ नि, अस्ति हेर्दा हेर्दा हाउभाउ आकार प्रकार कस्तो शान्त इन्द्रिय देखेर दान गरेको, भित्र त कहाँ त्यस्तो रहेछ र, सबै बिजोक रहेछ नि भनिदिने बित्तिकै त्यो श्रद्धा बिग्रेर जान्छ। अब देखुन मैले त्यो ठाउँमा दान गरौँला।
डरो नभएको, दरिलो नभएको, त्यसलाई भन्छ प्रसाद श्रद्धा। दोस्रो नम्बरमा ओक्कपन्न श्रद्धा रे सज्जनवर्गहरू हो। ओक्कपन्न श्रद्धा भनेको चाहिँ उनले बाहिरी हाउभाउ, आकार प्रकार, बसाइ उठाइ, लवाई खुवाई आदि गरिएको आकार प्रकारहरूलाई नहेरिकन गुणलाई स्मरण गरेर चाहिँ श्रद्धा उत्पन्न गराउने गर्छ। यो चाहिँ ज्ञान सहितको श्रद्धा। अघि पहिलो भनिएको चाहिँ ज्ञान रहितको श्रद्धा। अरूको वचनमा टुङ्गिने, अरूले राम्रो भनी राम्रो, अरूले नराम्रो भनी नराम्रो, बाहिरी आकार प्रकार राम्रो देख्यो भने राम्रो, आकार प्रकार राम्रो भएन भने नराम्रो। यो श्रद्धा स्थिर पनि हुँदैन, दह्रो पनि हुँदैन, बलियो पनि हुँदैन। तुरुन्तै उत्पन्न पनि हुन सक्छ, तुरुन्तै बिग्रिन पनि सक्छ। भने दोस्रो नम्बरमा चाहिँ गुणलाई स्मरण गरेर, गुणलाई हेरेर विश्वास गर्ने भएकोले यो चाहिँ ज्ञान सहितको श्रद्धा। आफ्नो ज्ञान लगाएर चाहिँ छानबिछान गरेर गुणलाई स्मरण गरेर विश्वास गर्ने। कस्तो त भन्दा एक समय दुई दम्पतिहरू एक किनारामा बसिरहेका थिए। उनीहरूको कुनै पनि कामदामहरू थिएन। एक दिन श्रीमतीलाई के इच्छा भएछ त भन्दा राजाले सेवन गर्ने राजकीय भोजन खाने इच्छा भएछ। राजसी भोजन। राजसी भोजन खाने इच्छा हुँदाखेरि आफ्नो श्रीमान स्वामीलाई गएर भन्नुभएछ, स्वामी मलाई त राजसी भोजन एकदमै खाने इच्छा भएको छ, कसरी हुन्छ तपाईँले ल्याइदिनुहोस्। श्रीमानले विचार गर्नुहुन्छ, आफूमा केही पनि छैन, कसरी राजसी भोजन चाहिँ ल्याएर श्रीमतीलाई खुवाउनु। अनि विभिन्न प्रकारको चिन्तन मनन गर्दै जाँदा श्रीमानको मनमा एक प्रकारको विचार उत्पन्न भएछ। के विचार उत्पन्न भएछ त भन्दा अब म नक्कली बिच्छू भएर जान्छु भिक्षा माग्न। अनि आफ्नो भएको केसहरू जम्मै खौरेर, दारीहरू काटियोरी, गेरुवा वस्त्र लाएर, हातमा पात्रो समातेर कहाँ जानुभएछ त भन्दा राजाको प्राङ्गणमा। कसरी जानुभयो त भन्दा चकुसोत घाना जीवा आदि गरिएका इन्द्रियहरूलाई संयम गरेर, एकदमै शान्त रूपमा इन्द्रिय संयम गरेर बिस्तारै हिँड्दै सती पठानमा भिक्षाटन गए जस्तै। बाहिरको आकार प्रकार हेर्दाखेरि एकदमै इन्द्रिय संयम गर्नुभएको भन्तेजु जस्तो देखियो। त राजाको प्राङ्गणमा यसरी इन्द्रिय संयम गरेर भिक्षा पात्रो लिएर हिँडेको महाराजले देख्नुहुन्छ। देख्ने बित्तिकै राजाको मनमा के हुन्छ त भन्दा उक्त नक्कली बिच्छुलाई हेरेर मनमा अति नै श्रद्धा उत्पन्न भएर आउँछ। हेर त कति इन्द्रिय दमन गरेर हिँड्नु भएको, कति शान्त दन्त हुनुहुन्छ। आज मैले सेवन गर्ने भोजन चाहिँ उहाँलाई दान गर्छु, मैले दान गर्न योग्य पुद्गल पाएँ भनेर एकदमै खुसी भएर महाराजले आफूले सेवन गर्ने भोजन उक्त नक्कली बिच्छुलाई दान गरिदिनु भयो। दान लिएर चाँडो चाँडो आफ्नो श्रीमती भएको ठाउँमा गएर जम्मै आफूले धारण गरिएको गेरुवा वस्त्रहरू खोलेर एक ठाउँमा राखेर श्रीमतीलाई लु तिमीले इच्छा गरेको राजसी भोजन सेवन गर भनेर भोजन खान दिएर आफू चाहिँ त्यही खोलाको किनारमा माछा मार्नको निम्ति बल्छी लिएर माछा थाप्न गए। यता राजा पनि अति नै गदगद, अति नै प्रसन्न। आहा, आज मैले दान गर्न पाएँ, कस्तो इन्द्रिय शान्त गरेको भन्तेलाई मैले दान गर्न पाएँ भनेर राजा अति नै प्रसन्न भइरहेकै अवस्थामा राजालाई पनि एक प्रकारको मनमा चिन्तन चल्यो कि भन्तेजु कुन चाहिँ अरण्यमा विहार लिनुभएको छ, भन्तेजुलाई आवासको के कस्तो छ, सुलभ छ कि छैन, कहाँ बस्नु भएको छ, के छ कसो छ बुझ्नु पर्यो भनेर अमात्यहरूलाई बोलाएर चाहिँ भन्तेजु जानुभएको मार्ग, नक्कली भन्ते गएकै मार्गबाट चाहिँ लुलु पछाडि पछाडि गएर भन्तेजुको के कस्तो छ सबै बुझेर आऊ त भनेर पठाइदिए। पठाउने बित्तिकै उहाँहरू आएको कसले देख्छ त भन्दा उहाँको श्रीमतीले, अर्धङ्गिनीले। अर्धङ्गिनीले देख्ने बित्तिकै आफ्नो श्रीमानलाई भन्नुहुन्छ कि स्वामी महाराजका अमात्यहरू आउँदैछन्। उहाँ पनि माछा मार्नको निम्ति बल्छी थापेर बस्नु भएको छ। अमात्यहरू आउँदैछन् भन्ने कुरा सुन्ने बित्तिकै हतार नपतर तुरुन्तै एकदमै आत्तेर त्यो जुन बल्छी हो त्यसलाई आफ्नो खुट्टा मुनि चाप्नुहुन्छ, यानि लुकाउनु हुन्छ। यो दृश्य जम्मै अमात्यहरूले देख्छन्। जम्मै वृत्तान्त कुरा लिएर महाराजलाई गएर जम्मै कुरा सुनाउँछन्। महाराज, हजुरले दान गर्नुभएको बिच्छू त नक्कली रहेछन् नि, उनको त श्रीमती रहेछ, तपाईँले दान गरेको भोजन आफ्नो श्रीमतीलाई लिएर खुवाए।
र स्वयं आफै चाहिँ माछा मार्नको निम्ति बल्छी थापेर पो बसिरहेका थिए। महाराजले फेरि पनि सोध्नुहुन्छ, बल्छी थापेर बसिरहेका थिए भने तिमीहरूलाई देख्ने बित्तिकै, तिमीहरू त्यहाँ पुग्ने बित्तिकै उनले के गरे त भनेर सोद्धा अमात्यहरूले भन्छन् कि महाराज, हामीलाई देख्ने बित्तिकै उक्त व्यक्तिले एकदमै आत्तेर, डराएर, लाज मानेर त्यो बल्छीलाई आफ्नो खुट्टामा लुकायो। महाराजले भन्नुहुन्छ, ओहो, मेरो दान सफल भयो रे सज्जनवर्गहरू हो, मेरो दान सफल भयो। किन त भन्दा उक्त व्यक्तिमा हिरी र उत्तप्प भन्ने धर्म रहेछ। हिरी भनेको लाज मान्नु, उत्तप्प भनेको डर मान्नु। अमात्यहरूलाई देख्ने बित्तिकै लाजले, डरले के गर्नुभयो त भन्दा आफ्नो जुन माछा मार्ने बल्छी हो त्यो बल्छीलाई लुकाए। उक्त व्यक्तिमा हिरी र उत्तप्प भन्ने धर्म रहेछ, मेरो दान सफल भयो भनेर महाराजले उक्त व्यक्तिमा नभएको शीलगुण, समाधिगुण, प्रज्ञागुण, सङ्गगुण आदि केही पनि नभएको व्यक्तिमा पनि गुण खोजेर चाहिँ आफ्नो मनलाई प्रसन्न गराउन सक्नुभयो। यसलाई भनिएको ओक्कपन्न श्रद्धा, गुणलाई हेरेर चाहिँ विश्वास गर्नु, यानि श्रद्धा उत्पन्न गराउनु। भने तेस्रो नम्बरमा आगम श्रद्धा रे सज्जनवर्गहरू हो। आगम श्रद्धा भनेको यो चाहिँ बुद्ध हुने व्यक्ति, बोधिसत्वहरूमा मात्रै हुने श्रद्धा, अरूमा हुँदैन। र उहाँहरूको श्रद्धा कस्तो हुन्छ त भन्दा एकदमै अटल श्रद्धा हुन्छ, कसैले पनि बिगार्न सक्दैन। कसैले पनि बोधिसत्वहरूको श्रद्धालाई बिगार्न सक्दैनन्। एउटा उदाहरणबाट बुझिहेरौँ। एक समय हाम्रा बोधिसत्वको द्वारमा प्रत्येक बुद्ध भिक्षाको निम्ति पाल्नु भएको थियो। प्रत्येक बुद्धलाई देख्ने बित्तिकै बोधिसत्वलाई एकदमै दान गर्ने इच्छा भयो र भन्दैछु, एकैछिन पक्नुहोस् है, म दान गर्छु भनेर भित्र गएर दानयोग्य वस्तुहरू लिएर आउँछु भन्दा त यता मारले बोधिसत्व र प्रत्येक बुद्धको माझमा आगो उत्पन्न गराइदिन्छ। त्यो आगोलाई पार तरेर मात्रै दान गर्न पाइने, अन्यथा दान गर्न नपाइने। बोधिसत्वले विचार गर्नुहुन्छ, होइन, अघि म दान लिने वस्तु लिन जाउन्जेलसम्म यहाँ आगो उत्पन्न भएको थिएन, अहिले दान गर्ने वस्तु लिएर आउने बित्तिकै आगो उत्पन्न भयो। यो पक्कै पनि मेरो दानलाई बाधा दिनको निम्ति उत्पन्न गराएको आगो हुनुपर्छ, जसले जेसुकै बाधा दिए तापनि, जस्तो सुकै अप्ठ्यारो परिस्थिति उत्पन्न गराए तापनि, मेरो प्राणै गए तापनि म दान कार्य सिद्ध गरेरै छाड्छु, म दान दिएरै छाड्छु भनेर त्यो जलिरहेको आगोमा बोधिसत्वले टेक्ने बित्तिकै आगो जम्मै शान्त भएर जान्छ र उहाँले प्रत्येक बुद्धलाई दान गर्नुहुन्छ। बोधिसत्वहरूको श्रद्धा भनेको कसैले पनि बिगार्न सक्दैन, एकदमै अटल श्रद्धा हुन्छ। र आफूले गर्ने त्यो दानशील भावनामा पनि आफ्नो प्राणलाई पनि त्याग गर्न पछि हट्नुहुन्न। एउटा जातक छ, सशक्क जातक भन्ने, बर्मा भाषामा यौमेम पेन्यासी भन्छ है, यौमेम पेन्यासी। सशक्क जातक भनेको भगवान बोधिसत्व एक समय खरायोको भावमा जन्म लिनुभएको थियो। त्यतिखेर भेष बदलेर आएका शक्रले ब्राह्मण भेष लिएर चाहिँ खरायोसँग केही चिज दान माग्न आउँदा खरायोसँग दान गर्ने केही पनि थिएन। नहुँदाखेरि ल तिम्रै मासु भए पनि म पोलेर खान्छु भन्दा खरायोले ल त्यसो भने ठिक छ, हजुरले आगो बाल्नुहोस्, म स्वयं नै त्यो आगोमा हाम फालिदिन्छु। उहाँहरूको जुन अटल श्रद्धा हो नि, त्यो कसैले पनि हल्लाउन सक्दैन। अझ भएन भनेर के गर्नुहुन्छ त भन्दा बोधिसत्व खरायोले आफ्नो जुलाई पनि टकटकाउनुहुन्छ अरे सज्जनवर्गहरू हो। किन त भन्दा यदि जुमा कुनै किरा फटिङ्राहरू यदि आएर बसेका छन् भने आगोमा परेर नमरुन् भन्नको निम्ति जु टकटकाएर बल्ल आगोमा हाम फाल्ने रे। त्यही भएर बोधिसत्वहरूको श्रद्धालाई कसैले पनि बिगार्न सक्दैन, अटल श्रद्धा हुन्छ। यसलाई भन्छ आगम श्रद्धा। र चौथोमा छ अधिगम श्रद्धा। अधिगम श्रद्धा भनेको कस्तो खालको श्रद्धा हो त भन्दा आर्यहरूको श्रद्धा, सोतापन्न, सकृतागामी, अनागामी, अरहन्त आदि गरिएका आर्यहरूको श्रद्धा। आर्यहरूको श्रद्धालाई चाहिँ अधिगम श्रद्धा भन्छ।
आर्यहरूको श्रद्धा पनि कस्तो हुन्छ त भन्दा बुद्ध धर्मसँग कर्म र कर्मको फलप्रति अट्टल श्रद्धा हुन्छ। कसैले पनि उहाँहरूको श्रद्धालाई बिगार्न भत्काउन सक्दैनन् र उहाँहरूले पनि आफ्नो श्रद्धा बुद्ध धर्मसँग र कर्म र कर्मको फल बाहेक अरू ठाउँमा विश्वास गर्दैनन्। जस्तो कि पृथकजनहरूको श्रद्धा भनेको कुनै पनि विषयवस्तुसँग ठोकिने बित्तिकै बिग्रिन सक्छ, भत्किन सक्छ भने आर्यहरूको श्रद्धा बिग्रिँदैन। जस्तो कि पृथकजनहरूले दैनिक रूपमा पालन गर्ने जुन पञ्चशील छ, यो पञ्चशील भनेको सोतापन्नहरूले मात्रै पूर्ण रूपमा पालन गर्न सक्छन्। अष्टशील भनेको अरहन्तहरूले मात्रै पूर्ण रूपमा पालन गर्न सक्छन्। त पृथकजनहरूले धारण गर्ने पञ्चशील भनेको कुनै पनि अवस्थामा जानेर वा अनजानमा कुनै न कुनै अवस्थामा के हुन्छ त भन्दा बिग्रिरहेको हुन्छ। यस मानेमा हजुरहरूलाई हामीले के भन्ने गर्छौं त भन्दा साँझ बिहान शील अधिष्ठान गर्नुस् है। दिनको 2 पल्ट चाहिँ शीललाई अधिष्ठान गर्नुस्। किन त भन्दा जानेर वा अनजानमा शील कतै न कतै टुटी भइरहेको हुन्छ। कुनै पनि सोतापन्न भएको व्यक्तिलाई कुनै प्रकारको प्रलोभन देखाए तापनि उसले आफ्नो शीललाई बिगार्दैन, बरु आफ्नो प्राण जाला शील बिगार्दैन। जस्तै उदाहरणको निम्ति कुनै एउटा सोतापन्न भएको व्यक्तिलाई कसैले चाहिँ हैन हजुरले एक शब्द चाहिँ झुटो वचन बोलिदिनु न, हजुरले एक शब्द बोलिदिएको झुटो वचनको कारणले गर्दा मैले धेरैभन्दा धेरै धन सम्पत्ति आर्जन गर्न सक्छु र त्यो प्राप्त गरिएको सम्पत्ति हजुरलाई पनि आधा बाँटेर दिन्छु भनेर यदि कसैले प्रलोभन देखाउँछन् भने त्यो प्रलोभनमा सोतापन्न भएका व्यक्तिहरू पर्दैनन्। उहाँहरूले प्रलोभनको पछि लाएर आफ्नो शील बिगार्ने काम गर्दैनन्। भने पृथकजनले त त्यति धन सम्पत्ति आर्जन गर्नको निम्ति एक वचन झुटो कुरा बोल्दै यदि मैले यतिका सम्पत्ति आर्जन गर्न सक्छु भने आज एक दिन त हो झुटो कुरा बोलिदिन्छु नि, एक शब्द त हो, भोलि फेरि शील पालन गरौँला भन्देर झुटो कुरा बोल्न पछि पर्दैन रे सज्जनवर्गहरू। यस मानेमा अहिले भनिएको अधिगम श्रद्धा भनेको आर्यहरूमा हुने श्रद्धा। त अहिले जम्मै श्रद्धा 4 प्रकारको भने 4 प्रकारको श्रद्धामा तपाई हामीसँग सम्बन्ध भएको चाहिँ 2टा मात्रै छ। त्यो के हो त भन्दा प्रसन्न श्रद्धा र उकपन्न श्रद्धा। अधिगम श्रद्धा र आगम श्रद्धा चाहिँ तपाई हामीहरुसँग अहिले तत्काल सम्बन्ध छैन भन्नु पर्यो। किन त भन्दा आगम श्रद्धा भनेको बोधिसत्वहरूमा हुने श्रद्धा, अधिगम श्रद्धा भनेको आर्यहरूमा हुने श्रद्धा। यदि हामीले पनि ध्यान भावना आचरण गरेर आर्य भइयो भने अधिगम श्रद्धा हाम्रो पनि हुन्छ। तर अहिलेको अवस्थामा चाहिँ हामीहरुको श्रद्धा भनेको प्रसन्न श्रद्धा र उकपन्न श्रद्धा। यो दुईटामा पनि तुलना गरेर हेर्ने हो भने कुन चाहिँ गुणस्तरीय छ त भन्दा उकपन्न श्रद्धा चाहिँ गुणस्तरीय छ। प्रसन्न श्रद्धा भनेको ज्ञान बुद्धि विवेककै पनि नलाइकन अरूको वचनमा टुङ्गिने श्रद्धा भने उकपन्न श्रद्धा भनेको गुणवाचिक गुणलाई हेरेर उत्पन्न हुने श्रद्धा। त्यही भएर हामीहरूले जुनसुकै दान कार्य गर्दा पनि सज्जनवर्ग योगीहरूलाई भन्ने गर्छौं, जे दान गर्दा पनि संघर्ष देम भनेर दान गर्नुस् है। संघको गुणलाई स्मरण गरेर दान गर्नुस् है। सुपटिपन्नो भगवतो सावका संगो, उजुपटिपन्नो भगवतो सावका संगो आदि गरिएको संघको गुणलाई मनबाट स्मरण गरेर दान गर्ने गर्नुस्। र दान गरिसकेपछि पनि के गर्नु त भन्दा इदम्मे पुण्यम आसवख्या वहं होतु, इदम्मे पुण्यम निब्बानस पचयो होतु। आशिका गर्नु, प्रार्थना गर्नु। यदि दान गरेर चाहिँ तपाई हामीहरूले दान गरेको प्रभावपूर्ण कारणले म धेरै धनीमानी हुन पाम, रूपवान हुन पाम, रूप सम्पत्तिले भरिपूर्ण होस्, मैले दान गरेको प्रभावपूर्ण कारणले निरोगी हुन पाम, मैले दान गरेको प्रभावपूर्ण कारणले अर्को जन्म चाहिँ सुगतिमा गएर उत्पन्न हुन पाम आदि गरिएका इच्छा प्रार्थना गरियो भने सज्जनवर्गहरू हो नक्कलीमा फसियो रे। केमा फसियो? नक्कलीमा। हजुरहरूलाई सक्कली मन पर्छ कि नक्कली? त हरेकलाई मन पर्ने त सक्कली नै होला है। त आजसम्म हामीहरूले गरेर आएकोमा जुन बुद्ध शासन भन्ने सुपर मार्केटमा शपिङ गर्न त हामी हिँडेकै हौं। कस्तो खालको चीज वस्तुहरू हामीले छानेर रोजेर किनिरहेका छौं भन्ने कुरा
चिन्तन मनन गर्नुपर्ने हुन्छ। यदि अहिले भनिए अनुसार नै दानको कारणले यो गर्न पाऊँ, त्यो गर्न पाऊँ, यस्तो हुन पाऊँ, उस्तो हुन पाऊँ, यस्तो भइदियोस्, उस्तो भइदियोस् भन्ने त्यो प्रकारको प्रार्थना हो, इच्छा हो भने चाहिँ सज्जनवर्गहरू हो, कुरा बुझ्नुहोस् कि नक्कलीमा फसियो। यदि होइन र गुणवाचिक भएर सङ्घको गुणलाई स्मरण गरेर इदम्मे पुण्यम निब्बानस्स पचयो होतु भनियो भने सक्कली प्राप्त गर्न सकिन्छ। त यहाँनिर पनि के त भन्दा बुद्ध धर्मावलम्बीहरूले प्राय जस्तो हरेक कुशल पुण्य गरिसकेपछि अन्तिममा इदम्मे पुण्यम आसवख्या वहङ होतु, इदम्मे पुण्यम निब्बानस्स पचयो होतु भन्ने गर्छन्। यसलाई मुखले मात्रै भनेको नभइकन भित्री मनबाट साँच्चीकै इच्छा गरेर, चाहना गरेर प्रार्थना गरेको हुनुपर्छ। यदि होइन भने त्यो वचनमा मात्रै सीमित हुन्छ। केमा मात्रै सीमित हुन्छ? वचनमा। कस्तो त भन्दा हाम्रो बर्मा देशमा 2 जना उपासकहरू हुनुहुन्थ्यो। ती 2 जना उपासकहरू सधैँ जस्तो के गर्नुहुन्थ्यो त भन्दा चैत्यमा गएर पञ्चशील अधिष्ठान गर्ने, ध्यान गर्ने। अनि ध्यानको अन्तमा एकजना उपासकले चाहिँ इदम्मे पुण्यम आसवख्या वहङ होतु, इदम्मे पुण्यम निब्बानस्स पचयो होतु, इदम्मे पुण्यम सबै सता सुखिता भवन्तु भनेर सधैँ प्रार्थना गर्नुहुन्थ्यो। अनि अर्को मित्रले चाहिँ सधैँ यसरी प्रार्थना गरेको सुन्दाखेरि होइन, मेरो मित्रले साँच्चीकै निर्वाणको इच्छा गरेर चाहिँ प्रार्थना गरेको हो कि वा त्यसै बौद्ध धर्मावलम्बी भएको कारणले गर्दाखेरि चाहिँ भनेको हो। यसको प्रार्थना चाहिँ वचनमा नै सीमित हो कि साँच्चीकै मनबाट चाहेको हो, चेक गर्न पर्यो भनेर एक दिन चाहिँ आफ्नो मित्र ध्यान बसेको बेलामा उहाँले आफूलाई भेष बदलेर विभिन्न प्रकारका देवताहरूको वस्त्रहरू लगाएर साथीले नचिन्ने गरी चाहिँ चैत्यको पछाडि आएर बस्नुहुन्छ। अनि साथीले पनि सधैँ जस्तै आफूले गर्नुपर्ने नित्य दानशील अधिष्ठान गर्नुहुन्छ, ध्यान बस्नुहुन्छ। अनि अन्तमा आशिका गर्नुहुन्छ इदम्मे पुण्यम निब्बानस्स पचयो होतु। अनि उताबाट भेष बदलेर आएको देवता साथी देवताले चाहिँ के गर्नुहुन्छ त भन्दा लु मानव हिँड, तिमीले धेरै दिनबाट इदम्मे पुण्यम निब्बानस्स पचयो होतु भनेर आशिका गर्दै आएका छौ, आज म तिमीलाई निर्वाणमा लिएर जान्छु, हिँड भन्नुभएको छ। भन्दाखेरि ती उपासकले के भन्नुभयो त भन्दा एकैछिन हजुर पख्नुस् न पख्नुस्, घरमा गएर सल्लाह गर्नुपर्छ भन्नुभयो अरे। के गर्नुपर्छ अरे? सल्लाह गर्नुपर्छ। कोसँग त भन्दा श्रीमतीसँग। अनि भेष बदलेर आएको साथीले पनि ल ल ठिक छ चाँडो चाँडो गरेर सल्लाह गरेर आउनु, ढिलो नगर्नु, हुन्छ नि हजुर म तुरुन्तै सल्लाह गरेर आइहाल्छु भनेर दौडेर घर आउनु भएछ। घर आएर आफ्नो श्रीमतीलाई आज त कहिले नघटेको घटना घट्यो, मलाई त यसरी निर्वाणमा पो लैजान्छु भनेर देवता पो उत्पन्न भयो, त के गर्ने भनेर सोध्नु भएछ। श्रीमतीले विचार गर्नुभएछ, कति ध्यान भावना आचरण गर्दा त निर्वाण प्राप्त गर्न गाह्रो छ, तपाईलाई देवताले निर्वाण पुर्याइदिने हो भने स्वामी ढिलो नगर्नुहोस्, तुरुन्त गइहाल्नुहोस् भनिदिनु भएको छ। अनि उपासकले भन्नुभएको छ, ए राम्रोसँग विचार गरे है रे, के गरे है रे, राम्रोसँग विचार गर्ने रे। उपासिकाले भन्नुभएको छ, हजुर स्वामी मैले राम्रोसँग विचार गरेर भनेको, जानुस् जानुस् छिटो गरेर जानुस्, अहिले देवता फेरि लोप भयो भने तपाईँ जान पाउनुहुन्न, चाँडो गरेर जानुस्। अनि उपासकले भन्नुभएको छ, तैले विचार गरे पनि मैले विचार गर्न बाँकी नै छ अरे। त्यो दिनबाट चैत्य पनि जानु भएन, ध्यान पनि बस्न छाड्नुभयो, प्रार्थना पनि छोडिदिनु भयो। त हामीहरूले पनि गरिएको हरेक कुशल पुण्यको अन्तमा इदम्मे पुण्यम आसवख्या वहङ होतु निब्बानस्स पचयो होतु भन्छौँ, वचनमा सीमित हो कि साँच्चीकै मनबाट हो कि कतै उपासक जस्तो त भइराखेको छैन। बौद्ध धर्मावलम्बी भएको कारणले मात्रै निब्बानस्स पचयो होतु त भनेको होइन। यो कुरा सज्जनवर्गहरूले चिन्तन मनन गर्नुपर्ने हुन्छ र साँच्चीकै मनबाट चाहिँ निर्वाणको इच्छा गरेर प्रार्थना गरेर चाहिँ आशिका गरिएको हो भने बल्ल त्यो चाहिँ सक्कली सामान किन्न सकिन्छ, सक्कली पाइन्छ। यदि होइन भने नक्कलीमा डुबिन्छ रे सज्जनवर्गहरू हो। त आज हजुरहरूलाई सक्कली किन्ने कि नक्कली किन्ने भनेर सपिङ गर्ने तरिका सिकाउँदैछु। त यहाँ 4 प्रकारको श्रद्धामा तपाईँ हामीमा हुनुपर्ने चाहिँ 2टा मात्रै, त्यसमा पनि गुणयुक्त भएको श्रद्धा भनेको ओक्कपन श्रद्धा सज्जनवर्गहरू हो।
प्रसन्न श्रद्धा भनेको ज्ञानयुक्त छैन, ओकोपन्न श्रद्धा भनेको ज्ञानयुक्त छ, त हामीहरूले आफूमा ज्ञानयुक्त भएको श्रद्धा उत्पन्न गराउनु पर्छ र दान गर्दाखेरि सङ्घको गुणलाई साँच्चीकै हृदयबाट सुपटिपन्नो भगवतो सावका सङ्घ भन्ने बित्तिकै नेपालीबाट पनि मनमा नै त्यो अर्थलाई बुझिसकेको हुनुपर्छ। मनमा नै ती सङ्घका गुणहरूलाई स्मरण गरेर भगवान प्रमुख भिक्षु सङ्घलाई दान गर्दैछु भन्ने मनमा धारण गरेर दान गर्न जान्नुपर्छ। अनि बल्ल तपाईँ हाम्रो श्रद्धा ओकपन्न हुन्छ। यदि होइन र सङ्घर्ष देम भनेर दान त गरियो, वचनले मात्रै उच्चारण गरियो, मनबाट स्मरण भइदेन भनी उक्त उपासक जस्तै हुन पुगिन्छ। त हामीहरूले बुद्ध शासन रूपी सुपर मार्केटमा सक्कली सामान किन्ने कि नक्कली सामान किन्ने, त सक्कली र नक्कली के किन्ने भन्ने कुरा आफू आफूमा भर पर्छ र आफूलाई जस्तो जस्तो चिज वस्तु मन पर्छ त्यही अनुसारको समान वस्तु किन्नको निम्ति तपाईँ हामीमा अहिले भनिएको 4 प्रकारको श्रद्धा रूपी सम्पत्ति चाहिन्छ सज्जनवर्गहरू हो। श्रद्धाको सम्पत्ति छैन भने बुद्ध शासन रूपी सुपर मार्केटमा जति नै गएर ती चिज वस्तुहरूलाई हेरे तापनि, राम्रो भनेर व्याख्या गरे तापनि श्रद्धा नभएको व्यक्तिले उक्त सम्पत्तिलाई किन्न सक्दैन। त हामीहरूले बुद्ध शासन रूपी सुपर मार्केटमा किन्नको निम्ति हामीमा के को आवश्यकता पर्छ त भन्दा श्रद्धा रूपी सम्पत्तिको आवश्यकता पर्छ। र श्रद्धा रूपी सम्पत्तिलाई कसरी अभिवृद्धि गर्दै लानुपर्छ त भन्ने एउटा उदाहरण भगवान शास्ताको समयकालमा सज्जनवर्ग योगीहरू हो। भगवान शास्ता श्रावस्तीको जेतवनाराम विहारमा विहार लिएर बसिरहनु भएको समयमा भिक्षु सङ्घहरू भिक्षामा जानुभन्दा आगावै एक स्थानमा चिवर पारूपन गरेर भिक्षाको निम्ति जाने गर्नुहुन्थ्यो। र एक दिन जाडो मौसममा घाँसहरू पनि एकदमै पलाएको, त्यसमा पनि शीतहरूले भरिएको हुँदा बन्तेज्यूहरूले उक्त घाँसमाथि टेकेर आफ्नो चिवर पारूपन गर्दा चिवरको टुप्पोहरू जम्मै शीतको कारणले भिजो रे सज्जनवर्गहरू हो। यो दृश्य एक ब्राह्मणले देख्नुहुन्छ र विचार गर्नुहुन्छ, ओहो बन्तेज्यूहरूलाई त धेरै गाह्रो भयो, मैले यो जम्मै घाँसहरू सफा गरिदिन्छु, बन्तेज्यूहरूलाई चिवर पारूपन गर्नको निम्ति सहज होस् भनेर अर्को दिन बिहान कोदालोहरू, बेल्चाहरू आदि इत्यादि सामानहरू लिएर चाहिँ उक्त स्थानमा आएर जम्मै त्यो घाँसहरू उखेलिदिनुहुन्छ, सफा गरिदिनुहुन्छ र भएन भन्दा माथिबाट बालुवा पनि छरिदिनुहुन्छ। यहाँ उपासकले के गर्नुभयो त भन्दा यसरी घाँस उखाल्नाले, सफा गरिदिनाले कुशल पुण्य प्राप्त गर्नुभयो, हो कि नै? कुशल पुण्य प्राप्त गर्नुभयो। तब यहाँनिर पुण्य भन्दाखेरि पुण्य पनि कति प्रकारको छ त भन्दा 3 प्रकारको। त्यो पुण्य के त भन्दा दान पुण्य, शील पुण्य, भावना पुण्य। अब यो दान पुण्य, शील पुण्य, भावना पुण्य त अहिले यहाँ उपासकले घाँस उखेलेर चाहिँ सफा गर्देर पुण्य कमाउनु भयो। यो पुण्य चाहिँ के पुण्य अन्तर्गत पर्यो त? दान पुण्य हो कि, शील पुण्य हो कि, भावना पुण्य हो? जस्तो कि कहिलेकाहीँ हामीहरूले भन्ने गर्छौँ आफ्ना छोराछोरीहरूलाई, नाता नातिनीहरूलाई, जो कोहीलाई पनि जाता जा बिहारमा गएर यसो हुयावच्च पुण्य गरेर आइज त, बिहार सफा गरिदिएर, बिहारमा कुचो लगाएर, बिहारमा भएका आसनहरू मिलाइदिएर अथवा विविध कार्यहरू के गर्नुपर्ने हो त्यो गरिदिएर आइज त भनेर पठाउने गर्छौँ। र ती छोराछोरीहरूले चाहिँ यदि हामीले यसरी बिहारमा गएर हुयावच्च पुण्य गर्नाले कस्तो प्रकारको पुण्य पाउँछौँ भनेर सोधे भने तपाईँहरूले के जवाब दिनुहुन्छ नि? बिहारमा गएर हुयावच्च गर्नु भनेको कुन पुण्य अन्तर्गत पर्छ र तपाईँहरूका सन्ततिहरूले यदि हजुरहरूलाई प्रश्न गरिहाले भने के जवाब दिने? पुण्य हुन्छ, जान है, जा चुपचाप लाएर जे भनेको त्यही गरेर आइज भनेर पठाउने कि यो जुन हुयावच्च भनेको चाहिँ यो पुण्य अन्तर्गत पर्छ भनेर बताउने? त यहाँनिर पुण्य 3 प्रकारको छ, दान पुण्य, शील पुण्य, भावना पुण्य। र दानशील भावनालाई विस्तृतमा खोल्ने हो भने, व्याख्या गर्ने हो भने 10 पुण्य क्रिया वस्तु भनेर त रात दिन सुन्नु नै भएको होला। दानशील भावना, पति दान पतानुमोदन, धम्म देशना, धम्म सवर्ण,
अपचायन वयावच दिठी चुक म भनेर जम्मै 10 वटा पुण्य क्रिया वस्तुहरू छन्। त हामीहरूले हाम्रा सन्ततिहरूलाई सही प्रकारले बताउन सक्नुपर्छ। अब यहाँनिर पतिदान र पतानुमोदन भनेको के हो त? पतिदान भनेको आफूले गरेको पुण्यलाई विभाजन गर्नु, जस्तो कि तपाईँ हामीहरूले जम्मै धर्म सवर्ण र ध्यान भावनाको अन्तमा के गर्ने गर्छौँ त भन्दा कुशल पुण्य पुण्य पुण्यले बक्सनु हो साधु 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 भन्दै अनुमोदन गर्छौँ। पतिदान। पतानुमोदन भनेको अरूले गरिएको कुशल पुण्यलाई चाल पाउँदा थाहा पाउँदा प्रसन्न भएर साधु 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 भनेर अनुमोदन गर्छौँ। यो के अन्तर्गत पर्छ त भन्दा दान अन्तर्गत पर्छ। पतिदान र पतानुमोदन दान अन्तर्गत पर्छ। पनि अपचायन भनेको के हो त? अपचायन भनेको आफूभन्दा ठुला बडाहरूलाई सम्मान गर्नु, सेवा गर्नु, इज्जत गर्नु, यसलाई अपचायन भन्छ। वयावच भनेको हजुरलाई थाहा नै छ कि आफ्नो शरीर र वचनले कसैलाई मद्दत गर्नु, सेवा गर्नु, श्रमदान गर्नु। जस्तो कि हजुरहरूलाई मैले शील भन्ने शीर्षकको उपदेश गर्दाखेरि भनेको थिएँ, एउटा चारित्रशील र एउटा वारित्रशील भनेर। चारित्रशील भनेको आफूले पालन गर्नुपर्ने, पुरा गर्नुपर्ने कर्तव्य भने वारित्रशील भनेको भगवान शास्त्रले तिमीहरूले पानाति पाता गर्न हुँदैन, कुनै पनि प्राणीलाई हिंसा गर्न हुँदैन भनेर आदेश गर्नुभएको शील, जुन पञ्चशील। पनि अहिले यहाँनिर हामीहरूले वयावच पुण्य भन्ने बित्तिकै यो के अन्तर्गत पर्छ त भन्दा अहिले भनिएको चारित्रशील अन्तर्गत पर्छ। कर्तव्य पूरा गर्नेमा पर्छ। त यसलाई दानशील भावनामा हाल्ने हो भने शील अन्तर्गत पर्छ। दान र शीलमा कुन ठुलो? शील ठुलो। शील र भावनामा कुन ठुलो? भावना ठुलो होइन त? त हामीहरूले आफ्ना सन्ततिहरूलाई वयावच गरेर आइज भनेर पठाउँदा यदि उनीहरूले प्रश्न गरे, सोधे भने तपाईँ हामीहरूले सही तरिकाले जवाब दिन जान्नुपर्छ कि बाबु नानी तिमीहरूले गएर जुन वयावच पुण्य गर्छौ त्यो पुण्य भनेको शील अन्तर्गत पर्छ। भनी धर्म देशना गर्नु र धर्म सवर्ण गर्नु जुन अहिले तपाईँ हामीहरूले गरिरहेका छौँ, यो के अन्तर्गत पर्छ त भन्दा भावना अन्तर्गत पर्छ। भगवान शास्त्रको समयकालमा ध्यान दिएर धर्म सवर्ण गरेको क्षणमा त्यो पारमिता गुण धर्म पूरा भएको खण्डमा के हुने गर्थ्यो त भन्दा उपदेशको अन्तमा अरहन्त मार्ग फल ज्ञान प्राप्त गर्थे। भावना अन्तर्गत पर्छ। भने दिठी चुक्कम्म भनेको के अन्तर्गत पर्छ त भन्दा दिठी चुक्कम्म भनेको कर्म र कर्मको फलमा विश्वास गरेर सम्मा दिठी भएको हुनाले दानशील भावना तिनैवटामा पर्छ। यो 10 वटा पुण्य क्रिया वस्तुलाई संक्षिप्त गर्दाखेरि दानशील भावना भनेर चाहिँ भन्ने गरिन्छ। त अहिले यहाँ ब्राह्मणले भन्तेज्यूहरूको निम्ति के गरिरहनु भएको छ त भन्दा घाँस उखेलिदिनु भएको छ। के अन्तर्गत कुन पुण्य अन्तर्गत पर्यो त भन्दा शील पुण्य अन्तर्गत पर्यो। के पुण्य? शील पुण्य। ब्राह्मणले यसरी झारहरू जम्मै उखेल्देर बालुवाहरू छर्देको कारणले भन्तेज्यूहरूलाई एकदमै सुलभ भयो, सहज भयो चिवर पारूपन गर्नको निम्ति। दिनहरू बित्दै जाने क्रममा जाडो मौसम सकिएपछि गर्मी महिना आउँछ। त गर्मी महिना आउँदाखेरि माथिको तातो घाम तलको बालुवाको पोलाइले गर्दा भन्तेज्यूहरू पारूपन गर्दा गर्दै पसिनै पसिना भएको उक्त ब्राह्मणले फेरि देख्नुहुन्छ। देखेपछि विचार गर्नुहुन्छ, ओहो भन्तेज्यूहरूलाई त धेरै गाह्रो भएछ तातो घाममा चिवर पारूपन गर्नु, तलको बालुवाको तातो माथिको घामको तातो भएन, मैले यहाँ कुनै एउटा छाप्रो हालिदिन्छु, यानि यसो घाम छेक्ने केही टहरा बनाइदिन्छु भनेर ब्राह्मणले त्यहाँ टहरा गराइदिनु भयो। अनि दिनहरू बित्दै जाने क्रममा गर्मी महिना सिद्धिएपछि फेरि वर्षा ऋतु आउँछ। वर्षाको समयमा पानी पर्दाखेरि जम्मै ब्राह्मणले बनाइदिएको त्यो टहरामा पानी चुइन थाल्यो। भन्तेज्यूहरूलाई फेरि पनि बाधा भयो, अप्ठ्यारो भयो, असुविधा भयो। त उक्त दृश्य ब्राह्मणले पुनः फेरि देख्छन् र देखेर विचार गर्छन् कि भएन, भन्तेज्यूहरूलाई यहाँ धेरै नै गाह्रो भयो चिवर पारूपन गर्नको निम्ति, म एउटा जैया बनाएर दान गर्छु रे ब्राह्मणले।
जहिया भनेको हिजो आजको भाषामा भन्नु पर्दाखेरि धम्महल भनेर बुझ्नुस् न। एउटा पार्टी पौवा धम्महल बनाएर चाहिँ मतदान गर्छु भनेर ब्राह्मणले के गर्नुभयो त भन्दा जम्मै चाहिने चीज वस्तुहरू ल्याएर त्यहाँ एउटा धम्महल बनाऊ जहिया बनाऊ बनाएर दान गर्दाखेरि भगवान प्रमुख भिक्षु संघलाई निमन्त्रणा गर्नुभयो। भगवान प्रमुख भिक्षु संघलाई निमन्त्रणा गरेर ब्राह्मणले के गर्नुभयो त भन्दा भगवान शास्ता पाल्नु भएपछि जम्मै वृत्तान्त कुराहरू सुनाउनु भयो। भगवान शास्ता मैले यो दान गर्न कसरी सफल भयो त भन्ने कुरालाई उहाँले जुन झार उखेलेर बालुवा छरेदेखिको लिएर झुपरो बनाएकोदेखि लिएर अहिले जुन धम्महल बनाउनुमा सम्पन्न भएसम्मलाई वृत्तान्त कुरा बताउनु हुँदा भगवान शास्ताले उक्त ब्राह्मणलाई धर्म उपदेश गरिदिनुहुन्छ। के उपदेश गरिदिनुहुन्छ त भन्दा अनुपबे न मेधावी थोकङ थोकङ खणे खणे कमारो रजत सेव निधमे मल मतनो। भगवान शास्ताले के भन्नुभयो त भन्दा हे ब्राह्मण रे जसरी सुनार भनेको सज्जन वर्गहरू हो, केलाई भन्छ त भन्दा ब्रहिन्दय भन्छ नि बर्मा भाषामा, बुझ्नुहुन्छ नि ब्रहिन्दय सुन बनाउने व्यक्ति। सुनारले जसरी रे सुनमा भएको त्यो फोहोरलाई बिस्तारै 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 सफा गरेर स्वच्छ सुन लिन्छ। हिजो आजको भाषामा भन्नु पर्दाखेरि रिफाइन गरिदिन्छ सुनलाई। रिफाइन गर्दा के हुन्छ त भन्दा चाँदी अलग्गै हुन्छ, पित्तल अलग्गै हुन्छ, सुन अलग्गै हुन्छ, त्यहाँ के रिमिक्स भएको त्यो सबै छुट्टिएर आफ्नो आफ्नो ठाउँमा चाहिँ अलग अलग्गै भएर सुन अछट्टै हुन्छ। त्यस्तै जस्तो रे ब्राह्मण आफ्नो मनमा भएका राग द्वेष मोह रूपी क्लेशहरूलाई बिस्तारै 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 सफा गर्नुपर्छ भनेर भगवान शास्ताले उपदेश गरिदिनु हुँदा उपदेशको अन्तमा ब्राह्मण सोतापत्ति मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न सफल हुन्छन्। सज्जनवर्ग योगीहरू हो, यानि ब्राह्मण सोतापन्न हुन्छन्। त्यही भएर तपाईँ हामीहरूले हरेक कार्य गर्दाखेरि ज्ञान बुद्धि विवेक लगाएर चाहिँ काम गर्नुपर्ने हुन्छ र दान गर्दाखेरि कहिले पनि तपाईँ हामीहरूले त्यो चीज वस्तुमा आसक्त हुनु हुँदैन, त्यागेर दिन सक्नुपर्छ। हाम्रो महाभरी न्याय सियारफियाले के भन्नुहुन्छ? महाभरी न्याय सियारफियाले के भन्नुहुन्छ त भन्दा ngasoene lu I alu maphyusen ro ba re सियारफियाले है ngasoene lu I alu maphyusen ro ba के भन्नुभयो त भन्दा मैले दान गरेको मैले जस्तो कसले दान गर्न सक्छ र म जस्तो दानी भनेर म भनेर जुन व्यक्तिले दान गर्छ रे त्यो त्यसरी ममा तानिएर गरिएको दान शुद्ध हुँदैन रे। दानको पुण्य पाइँदैन भनेको होइन नि, दान शुद्ध हुँदैन रे। ngasoene lu I alu maphyusen ro ba re। अनि फेरि सियारफियाले भन्नुहुन्छ त्यसै स्वलु I alu maphyusen ro ba re। आफूले दान गरेको त्यो चीज वस्तुमा चाहिँ तानिएर दान गर्छ भने त्यो दान पनि शुद्ध हुँदैन रे। कस्तो त भन्दा मैले मात्रै राम्रो चीज दान गर्ने, मैले दान गरेको मात्रै राम्रो, बाँकी अरूले दान गरेको जम्मै मेड इन चाइना, कामै छैन। मैले दान गरेको जम्मै मेड इन जापान, सबै सलिड एकदम राम्रो चीज मात्रै दान गरेको छु भनेर अरूको दानलाई तुच्छ भनेर आफ्नो दान मात्रै महान देखाउने यो दान पनि मफ्युजन र रे, स्वच्छ सफा हुँदैन रे सज्जनवर्गहरू। पौको स्वलु I अल्लु मफ्युजन र बारे फेरि दान गर्दाखेरि व्यक्ति विशेष छानेर दान गर्न पुगियो भने त्यो दान पनि शुद्ध हुँदैन। जस्तो कि भोलि चाहिँ हामी भन्तेज्यूहरूलाई भोजन दान गर्ने हो, बिहारको अधिपति सरदय भन्तेज्यू आउनुपर्छ भनेर निमन्त्रणा गरियो, विविध कारणले भन्तेज्यू आउन पाउनु भएन, अन्य अरू भिक्षुलाई पठाइदिनु भयो भने मैले भने भन्तेज्यू आउनुहुन्छ भने कति दुःख गरेर पकाएको, भन्तेज्यू नै आइदिनु भएन भनेर चाहिँ त्यसरी व्यक्ति विशेष छान्न पुगियो भने त्यो दान पनि शुद्ध हुँदैन। भन्तेज्यू विविध कारणले बिजी भएर आउन पाउनु भएन, भन्तेज्यूको शिल समाधि प्रज्ञाहरूलाई स्मरण गरेर म सङ्घलाई उद्देश्य गरेर आउनुभएको भन्तेलाई दान गर्छु भनेर स्वच्छ मन राखेर दान गर्न जान्नुपर्छ, अनि बल्ल त्यो दान शुद्ध हुन्छ, सफा हुन्छ अरे सज्जनवर्गहरू। त्यही भएर याद गर्नुहोस् ngasoene lu I alu maphyusen ro ba, त्यसै स्वलु I alu maphyusen ro ba, पौको स्वलु I alu maphyusen ro ba। महाभरी न्याय सियारफियाले है यसरी तानिएर दान गर्नाले के हुन्छ रे त भन्दा
तृष्णा मान दिठी भन्ने पपञ्च धर्म पछि लागेर आउँछ रे सज्जनवर्गहरू हो। टन्ना माना दैठी भन्छ नि, तृष्णा मान दिठी भन्ने पपञ्च धर्म पछि लागेर आउँछ र हामीले गरिएको यो दान कार्य चाहिँ पपञ्च धर्मले घेर्यो भन्ने कुरा बुझ्नुस् कि अब तपाईँ हामी नक्कलीमा फस्यौं, नक्कलीमा चुर्लुम्मे डुबियो, सक्कली पाइएन सज्जनवर्गहरू हो। त्यही भएर बुद्ध शासन रूपी सुपर मार्केटमा श्रद्धा रूपी पैसा लिएर अति नै उच्चतम भएको अमत भन्ने मर्न नपर्ने निर्वाणलाई किन्न सकोस् र निर्वाणमा पुग्ने आचरणलाई आचरण गर्न सकोस् र ब्राह्मणले यसरी आचरण गरेर सोतापन्न हुनुभयो र सोतापन्न भइसकेपछि भगवान शास्त्रलाई बिन्ती गर्नुभयो र भगवान शास्त्र म पनि बुद्ध शासनमा भिक्षु हुन चाहन्छु भनेर भिक्षु बनेर आचरण गर्नुभएको दीर्घकाल नबित्दै सज्जनवर्गहरू हो। ब्राह्मणले अरहन्त मार्ग ज्ञान फल ज्ञानलाई प्राप्त गर्न सफल हुनुभयो त ब्राह्मणले सर्वप्रथम झार उखालेको पुण्यबाट आफ्नो श्रद्धालाई अभिवृद्धि गर्दै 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 पश्चात श्रद्धा ओकपन्न श्रद्धाबाट कहाँसम्म पुग्न सफल हुनुभयो त भन्दा अधिगम श्रद्धासम्म पुग्न सफल हुनु भए जस्तै धर्म सवर्ण गर्ने सज्जनवर्ग योगी उपासक उपासिकाहरूले पनि आफ्नो श्रद्धालाई अभिवृद्धि गर्दै अधिगम श्रद्धासम्म पुग्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै समय पूरा भएको कारणले आजको उपदेशलाई यतिमै अन्त गर्न चाहन्छु। भवतु सब मङ्गलम।